अध्यात्मले व्यक्ति र मानवलाई जोड्ने गर्दछ र खास गरेर यो विजयादशमीमा शक्तिको उपासना गर्नको तात्पर्य पनि त्यही हो। भन्नाले मानवलाई शक्तिले वा शक्ति नै भनेको संसार हो र शक्तिबाट नै संसार सञ्चालित भएको कारणले शक्तिको विशेष आराधना र पूजा गरिन्छन् यो दशैँको अवधिमा। विजयादशमीको क्रममा 10 दिन भगवतीको विविध स्वरूपलाई पूजा गरिन्छ र त्यसका विविध कारणहरू, ऐतिहासिकता कारणहरू छ। र जनकपुरमा खास गरेर हेर्ने हो भने जनकपुरमा शक्तिपीठ हो र शक्तिपीठ विभिन्न पीठहरू जनकपुरमा रहेको छ र राजदेवी मन्दिरकै उपपीठहरू पनि जनकपुरमा थुप्रै देखिएको अवस्था छ। यो हामी आएका छौँ यो फुलेश्वरी माताको मन्दिर। यो सीताराम गौशाला भित्र हेर्नुहुन्छ, सीताराम गौशाला हो र गौशालामा गाईहरू पालिएको छ। यो कम्पाउन्ड भित्रै यो मन्दिर निर्माण गरिएको छ र यस मन्दिरमा जुन विगत जस्तो भव्यता र अर्को कुरा जुन यसपटकको पूजामा त्यति भव्यता देखिएको छैन र सबैभन्दा महत्त्वपूर्ण के हो भने यो मन्दिरमा एकजना महिला हुनुहुन्छ, पूजा गर्नुहुन्छ, पुजारी हुनुहुन्छ। उहाँसँग हामी यो मन्दिरको ऐतिहासिकता र पूजा पद्धतिको विषयमा तपाईँहरू समक्ष जानकारी दिन्छौँ। अपने के नाम की भेलै? हमर महालक्ष्मी। महालक्ष्मी। कते दिन से एहिमे पूजा करै छियै फुलेश्वरी माता के? ओहिमे तऽ हमर बूढ़ा छलखिन हँ तऽ 10 सालसँ छलखिन हँ। अच्छा। आ ओ बूढ़ाके 3 साल भऽ गेल गेला तऽ हमरा मनेजर साहब कहलखिन दाइ रहब तऽ रहू, आ बूढ़ो कहलखिन ताबे रहऽ दिहक ओकरा एहिठाम। जेना एकर एहि मन्दिरमे भगवती केना स्थापना भेलखिन से बुझल है? से हमरा नहि बुझल है, हम तऽ 10 सालसँ अयलहुँ हँ, आइ बहुत दिनका छथिन। बहुत दिनसँ? कते दिनसँ छथिन? से हमरा एते मालूमो नहि। जेना ई पहिने तऽ अपने जेना पूजा करै छियै ने भीतरमे, प्रत्येक दिन पूजा करै छियै, आओर अखनी दशैंमे केना पूजा करै छियै, आन समयमे केना पूजा करै छलियै? हम जहिना पूजा करै छियनि, जएह जनै छियनि सएह करै छियै। केना करै छियै तऽ? भोरे जेना हुनका मन्दिर खोललहुँ, है ना, स्नान पहिने धोलहुँ धालहुँ तखन केलहुँ। जेना एहिठाम सबसँ बेसी ई दसैँएमे भीड़ रहै छै कि आन कालमे सेहो भीड़ रहै छै? बेसी कनि ओहीमे रहै छै ने, ओहिमे कम अबै छै लोक, सड़के पर से गोर लागलक अपन गेल। ई जेना ई मन्दिरमे ई अपने जे पूजा करै छियै तऽ अपनेके पाइ वा अगर तलब या किछु? हँ, दै छथि मनेर साहब। ए, मतलब ई गौशाला अपनेके व्यवस्था हँ करैए? हँ। ए, आओर जेना अखन ई जे चढ़ै छै, चढ़ौना होइ छै या पूजा सब पाठ सब सब जे करै छै, ओ सब अपनेके होइए कि या? हँ, चढ़ेबे नहि केओ करके देखै छथिन नहि एखन सामनेमे। अखन ई अथीके कारणसँ नहि लोक अबै छै? हँ। कोरोना जे है ताहिके कारणसँ, बीमारी सब जे फैलल है ताहिके कारणसँ ओते नहि अबै, नहि तऽ पहिले अगिलका वर्ष अबै छलै? हँ, अबै छलै। चलू।